येशू जन्मिनु भयो त्यो एउटा विशेष थियो, एउटा त्यो आफैमा एउटा मिराकल थियो। एउटा कन्याले मसीहालाई जन्म दिनुभएको छ। स्वर्गको महान परमेश्वर एउटा कन्या माध्यमबाट जन्मनु भएको छ। यो एउटा विशेष घटना इतिहासमा। अनि दोस्रो घटना चाहिँ आजको दिनलाई भनिन्छ। येशू ख्रीष्ट सारा मानव जातिको पापलाई लिएर स्वर्ग र पृथ्वीको सृजनहार परमेश्वर क्रुसमा एउटा श्रापित मृत्यु उहाँले सहनु भएको छ। अनि एक्चुअली उहाँ जन्म लिनुको कारण पनि यही नै थियो, आजको दिन नै थियो। हामीले क्रिसमसमा बडो खुसी साथ नाचेर गाएर प्रभुको राजाको जन्मलाई हामी स्वागत गर्छौँ अनि जय जयकार गर्छौँ। तर त्यो सिजन चाहिँ अफकोर्स एकदमै ब्युटिफुल सिजन थियो। तर त्यो सिजनको पछाडिको रिजन चाहिँ काँडाको मुकुट थियो। त्यो सिजनको पछाडिको रिजन चाहिँ ठुलो गरुङको क्रुसको भारी थियो जो येशूले उठाउनु भयो, उहाँले बोक्नु भयो। अनि उहाँ चाहिँ एकदमै तडपिएर एकदमै मानिसहरूले उहाँलाई सजाय दिएर किसिम किसिमको ताडना दिएर उहाँलाई त्यो क्रुसमा मारेको थिए, बलिदान उनीहरूले प्रभुलाई दण्ड दिएको थियो। अनि तेस्रो घटना इतिहासमा मुख्य घटना चाहिँ येशूको पुनरुत्थान। हालेलुया। जो हामी सन्डेको दिनमा हामी त्यसलाई पनि सेलिब्रेट गर्नेछौँ। येशू जन्मिनु भएको कुरा, येशू मर्नु भएको कुरा र येशू पुनरुत्थान हुनुभएको कुरा इतिहासमा एकदमै कहिले नमेटिने घटना र सबैभन्दा अद्भुत घटनाहरूको रूपमा मानिसहरूले लिने गर्दछ र बाइबलले पनि लिने गर्दछ। अनि यो जन्म र पुनरुत्थान दुवै चाहिँ विशेष गरी आज मृत्युसँग लिङ्क भएको छ। येशू जन्मिनु भएको के को लागि? पापीको लागि बलिदान हुनको लागि। उहाँ मर्नु भएको, अब उहाँ पुनरुत्थान हुनुभएको छ पर्सिको दिन सन्डेको दिनमा। अनि उहाँ चाहिँ पुनरुत्थान यस कारणले हुनुभयो ताकि उहाँ फ्राइडे बलिदान हुनुभएको थियो। हालेलुया। सो आजको दिन चाहिँ विशेष गरी हामी क्रिस्चियनहरूको लागि अब एक किसिमले यसलाई गुड फ्राइडे भन्नुको कारण पनि यही नै हो कि येशूले दुःख उठाएको कारणले, उहाँको सफरिङको कारणले गर्दा तपाईँलाई र मलाई यो आनन्द मिलेको छ। उहाँ परमेश्वर पिताबाट केही समयको लागि अलग हुनुभएको उहाँलाई आभास भयो, त्यस्तो फिल उहाँले गर्नुभयो। तर त्यो उहाँ अलग भएको कारणले तपाईँ र म चाहिँ परमेश्वरको नजिकमा आउनुभएको छ। यसकारण हाम्रो लागि गुड फ्राइडे हो कि होइन? डेफिनेटली हाम्रो लागि गुड फ्राइडे हो। तर मैले भनिसकेँ 2000 वर्ष अगाडि येशूको लागि चाहिँ यो फ्राइडे अत्यन्तै पेनफुल फ्राइडे थियो। मानव जाति जसलाई उहाँले बनाउनु भयो त्यही मानव जातिबाट उहाँ क्रुसमा चढाइनु भएको छ। जसलाई उहाँले नजिकको चेला मानेर छान्नुभयो त्यही चेलामध्ये एकजनाले उहाँलाई धोका दिएको छ, बेचिदिएको छ। जुन जुन चेलाहरूले उहाँलाई भनेका थिए कि हामी मृत्युको अन्तिम समयसम्म तपाईँको निम्ति तपाईँसँग खडा रहनेछौँ, बल्कि त्यति मात्र होइन तर तपाईँको निम्ति हामी मर्न तयार छौँ भनेका थिए, त्यही चेलाहरू अहिले क्रुसको समयमा कोही पनि छैन। कुनै पनि चेला येशूको क्रुसको समयमा हामी देख्दैनौँ। बरु केही स्त्रीहरू चाहिँ येशू जता जता जानुभएको थियो, लगिनु भएको थियो, यी स्त्रीहरूले चाहिँ येशूलाई त्यहाँ पछ्याएको हामी देख्दछौँ। अनि एउटा चेला यूहन्ना, प्रेरित यूहन्ना चाहिँ येशूको क्रुसिफिक्सनको टाइममा त्यहाँ भएको हामी बाइबलमा पाउँदछौँ। अनि हामीलाई थाहा छ नर्मल्ली गुड फ्राइडेमा येशूले क्रुसमा 7वटा अन्तिम बानीहरू बोल्नुभएको थियो। त्यसलाई अक्सर प्रचार गरिन्छ अनि यहाँहरूले पनि लगातार सुन्नुभएको छ। आज 7वटा प्रचारलाई म फोकस गर्दिनँ, किन 7वटालाई फोकस गर्न थाल्यो भने 70-80 मिनट त्यतिकै चाहिन्छ। तर तपाईँलाई एक्चुअली समराइज गरेर भन्ने छु येशूले क्रुसमा के 7वटा वचन बोल्नुभयो अनि त्यसमध्ये एउटालाई जो हामीसँग एकदमै रिलेटेड छ त्यसलाई म आजको मेसेजमा यहाँहरूको बिचमा फोकस गर्न चाहन्छु। पहिलो चाहिँ येशूले, यदि तपाईँ टिप्न चाहनुहुन्छ टिप्न सक्नुहुन्छ, द फर्स्ट वर्ड द्याट ही स्पोक अन क्रस, उहाँले क्रुसमा बोल्नुभएको पहिलो शब्द चाहिँ उहाँले क्षमा दिनुभएको छ। लुका 23 अध्यायको 43 पदमा त्यो हामी पाउँदछौँ। हे पिता, यिनीहरूले के गर्दैछन् यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। वास्तवमा यो चाहिँ कुनै बानी भन्दा पनि यो चाहिँ प्रार्थना थियो। येशूले पितासँग गर्नुभएको प्रार्थना के प्रार्थना? कि यिनीहरूलाई यिनीहरूको पापको दोष नलागोस्। फर्गिभ देम वाट एभर दे हेभ डन दे डु नट नो। उनीहरूलाई थाहा छैन उनीहरूले गरेको कुरा, यसकारण उनीहरूलाई क्षमा गरिदिनुहोस् भनेर येशूले भन्नुभयो। पहिलो बानी।
दोस्रो बानी येशूले क्रुसमा बोल्नुभयो यूहन्ना 19 अध्यायको 26 र 27 पदमा लुकाकै सुसमाचार यूहन्नामा तेस्रो आउँछ लुका 23 को 43 पदमा येशूले भन्नुभयो कि एउटा चोरलाई भन्नुभयो कि तिमी आजै मसँग स्वर्गलोकमा हुनेछौ। ओके, येशूसँग दुईजना चोरहरू टाँगिएका थिए अनि मैले सायद 1-2 वर्ष अगाडि 3वटा क्रुसको बारेमा प्रचार गरेको थियो। एउटा चाहिँ रेबिलियन क्रुस, रेबिलियस विरोध गर्ने क्रुस, अर्को चाहिँ कस्तो क्रुस, रिपेन्ट गर्ने क्रुस, आफ्नो पापलाई मानिलिने क्रुस, अनि अर्को क्रुस, बीचको क्रुसलाई के नाम दिइन्छ, क्रस अफ रिडेम्सन, छुटकाराको क्रुस। 3वटा क्रुस हामी देख्छौँ। एउटा चाहिँ विरोधी क्रुस, अर्को चाहिँ पश्चाताप गर्ने क्रुस, अनि बीचमा एकजना हुनुहुन्छ जो झुन्ड्याइनु भएको छ, छुटकाराको क्रुस। अनि हामी देख्दछौँ एउटा चोरले, डाकुले अन्तिम समयमा भन्दैछ कि जब तपाईँ आफ्नो राज्यमा आउनुहुनेछ मलाई पनि सम्झना गर्नुहोस्। सो येशूले भन्नुभयो आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। हालेलुया। येशूलाई विश्वास गर्नको लागि, स्वर्ग राज्य हासिल गर्नको लागि समयको कुनै छैन, त्यसमा समयको कुनै परिधि तोकिएको छैन। द मोमेन्ट यु रिसिभ क्राइस्ट यु विल बी सेभ्ड। तपाईँ बाँच्नुहुनेछ अनि तपाईँले स्वर्ग राज्यलाई प्राप्त गर्नुहुनेछ। दोस्रो बानी यही छ। तेस्रो यूहन्ना 19 को 26 र 27 मा येशूले आफ्नो नजिकको चेला यूहन्नालाई भन्दै हुनुहुन्छ कि हेर तिम्रो आमा, र आमालाई, आफ्नो आमा मरियमलाई भन्नुहुन्छ अबदेखि तिम्रो छोरा उहाँ हो। वास्तवमा येशू अब जाँदै हुनुहुन्छ, तर उहाँ कसैको छोरा त हो नि, त्यसकारण उहाँले आफ्नो छोरा भएको दायित्वलाई निभाउँदै हुनुहुन्छ कि म आमालाई एक्लो बनाएर जाँदिनँ, तर म कसैलाई जिम्मा लगाएर जान्छु। हालेलुया। उहाँले एउटा केयर गर्नु, आफ्नो प्यारेन्ट्सको केयर गर्ने कुरा यहाँ हामी देख्दछौँ जो उहाँले गर्नुभयो। यो तेस्रो वचन हामी देख्दछौँ। चौथो वचन मत्ती 27 को 46 र मर्कुस 15 को 34 पद, यो दुईटै पदहरूमा हामी देख्दछौँ जहाँ येशूले एउटा प्रार्थना, अर्को प्रार्थना गर्नुभयो, इलोई इलोई लामा सबखतनी, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, किन मलाई त्याग्नु भएको छ। वाइ हेभ यु फर्सेकन मी, तपाईँले मलाई किन एक्लो छोड्नु भएको छ। उहाँको चौथो बानी यही थियो। अनि यो चाहिँ एक्चुअली बानी मात्र होइन, यो चाहिँ उहाँको प्रार्थना, उहाँको जुन एउटा उहाँले आफ्नो मनमा भएको कुरालाई पिताको अगाडि एक्सप्रेस गर्दै हुनुहुन्छ। अनि वास्तवमा हामीलाई पनि परमेश्वरले यस पृथ्वीमा राख्दाखेरि धेरैवटा परिस्थितिहरू आउँछ जो हामी सधैँभरि राम्रो परिस्थिति मात्र हुँदैन। कतिचोटि हामीलाई एक्लो भएको अनुभव हुन्छ, कतिचोटि एकदमै मृत्युको खाडलको बाटोबाट जानुपर्ने, अँध्यारो अवस्थाबाट जानुपर्ने अवस्था आउन सक्छ। त्यो बेलामा पनि परमेश्वर चाहनुहुन्छ हामीले आफ्नो मनभित्रको कुरालाई उहाँको अगाडि एक्सप्रेस गरेको उहाँ चाहनुहुन्छ। उहाँले बोल्नुभएको चौथो बानी। अनि पाँचौँ यूहन्ना 19 को 28 पद, उहाँ तिर्खाउनु भयो। यसो के गर्नुभयो? उहाँ तिर्खाउनु भयो। उहाँले भन्नुभयो मलाई तिर्खा लाग्यो। हेर्नुहोस् त, सारा मानव जातिलाई पानी पिलाउने प्रभु आफै के हुनुभएको छ? प्यासी बन्नुभएको छ। उहाँको जुन दुःख कष्ट छ बिहिबार रातिदेखि नै सुरु भएको छ। एक्चुअली गेतसमनीको बगैँचादेखि नै उहाँको सफरिङ सुरु भइसक्यो। लेखिएको छ उहाँको पसिना रगतमा परिणत भएको छ। अनि यो लिटरल्ली भएको कुरा हो। जब मान्छे एकदमै बढी टेन्सनमा जान्छ, एकदमै बढी एक्लोपनको महसुस गर्छ, ऊ चाहिँ एक किसिमले अब डिप्रेसनबाट जाने गर्दछ। अनि येशूलाई यस कारणले डिप्रेसन, निराशा भएको थिएन कि उहाँ क्रुसमा मर्दै हुन्छ, तर उहाँलाई यस कारणले डिप्रेसन हुँदै थियो, उहाँले कुनै पनि त्यस्तो मुमेन्ट थिएन पिताबाट अलग भएको। तर अब क्रुसमा टाँगिँदा केही समयको लागि उहाँ पिताबाट पनि अलग हुँदै हुनुहुन्थ्यो। परमेश्वरले आफ्नो मुहार उहाँबाट लुकाउँदै हुनुहुन्थ्यो। त्यो कुराले उहाँलाई चिन्तित गर्दै थियो। मानव जातिले उहाँलाई जुन प्रकारको मानव जातिको पापको दण्ड उहाँमाथि हालिएको छ, जुन श्राप उहाँमाथि परेको छ, जुन प्रकारको दण्ड उहाँमाथि हालिएको छ, त्यसलाई सम्झिएर उहाँ चाहिँ निराशाबाट जानुभयो। र पनि उहाँले निराशाबाट भाग्नु भएन। आमेन। उहाँले भन्नुभयो तपाईँको इच्छा पुरा होस्, म यो क्रुस बोक्नलाई तयार छु। अनि त्यसपछि छैटौँमा हामी देख्दछौँ 19 यूहन्नाकै सुसमाचार 19 को 30 मा येशूले भन्नुभयो
अब के भयो? अब पुरा भयो। इट इज फिनिस्ड। आई हेभ डन एभ्रिथिङ। मैले सबै पुरा गरेको छु। येशूलाई दिएको कामहरू पुरा भएको छ। यो 6औं बानी थियो। अनि लास्टमा सबैभन्दा अन्तिम 7औं बानी छ लुका 23 अध्यायको 46 पदमा येशूले अन्तिममा अर्को एउटा प्रार्थना गर्नुभयो पितासँग। त्यो प्रार्थना थियो, हे पिता, मेरो आत्मा म तपाईँको हातमा सुम्पन्छु। आज धेरै मान्छेले यो भन्न सक्दैन। धेरै मान्छेले आफ्नो आत्मा कहिले संसारमै सुम्पिन्छ, कहिले शैतानको हातमा सुम्पिन्छ, कहिले आफ्नै लागि जिएर आफ्नै लागि उसले मरेर जान्छ। तर येशू हेर्नुहोस्, उहाँले बाँचुन्जेल पनि पिताको हातमा आफ्नो जीवन समर्पण गर्नुभयो र मर्ने बेलामा अन्तिम श्वासमा उहाँले भन्दै हुनुहुन्छ, म मेरो आत्मालाई तपाईँको हातमा सुम्पन्छु। अब यहाँ के कुरा बुझ्न सक्छौँ? वास्तवमा कुनै सिपाहीले उहाँलाई क्रुसमा चढाएको होइन। त्यसो भएदेखि कुनै व्यक्तिले यहुदा इस्करियोतले धोका दिएको कारण येशू त्यहाँ पुग्नु भएको पनि होइन। किन येशूलाई अधिकार छ कि मेरो जीवनलाई कुन बेला मैले सुम्पने, कुन बेला मैले बचाउने। यदि येशूले चाहनु भएको भएदेखि त्यो सबै सेनाहरूलाई जो उहाँको विरोधमा आएका थिए उनीहरूलाई उहाँले एकै वचनमा उनीहरूलाई परास्त गर्न पनि सक्नुहुन्थ्यो। स्वर्गदूतको 12 पल्टन उहाँले बोलाएर शत्रुहरूलाई त्यसै समय नष्ट गर्न सक्नुहुन्थ्यो, किनभने उहाँलाई अधिकार छ। उहाँले यूहन्ना 10 अध्यायको सायद 17-18 पदमा भन्नुभएको छ, मेरो जीवन दिने र फिर्ता लिने अधिकार मसँग छ। हालेलुया। गुड फ्राइडेमा उहाँले जीवन दिनुभयो, रिजरेक्सन सन्डेमा उहाँले त्यो जीवन फेरि फिर्ता लिनुभएको छ। अनि आज दिउँसोको समयमा तपाईँलाई थाहा छ, यो 7वटा बानीमा हाम्रो लागि पनि केही चुनौती त्यहाँ छ। यो 7वटा बानीले हामीलाई दिने रिफ्लेक्सन के हो? हामीमा के पारदर्शी हुनुपर्छ, के कुरा हामीमा आउनु पर्दछ? येशूले क्रुसबाट त बोल्नुभयो 7वटा बानीहरू, तर अक्षरश हामीले त्यसलाई कसरी पालना गर्ने? पहिलो बानीमा हामीले पनि एकअर्कालाई के गर्नु पर्यो? क्षमा गर्नु पर्यो। भन्नुहोस्, क्षमा गर्नु पर्यो। किनभने येशूले क्षमा गर्नुभयो र केवल उहाँले मैले क्षमा गरेँ है भनेर देखाउन मात्र होइन, हाम्रो लागि मेसेज हो तिमीले पनि तिमीलाई सताउनेहरूलाई क्षमा गर्नुपर्छ। पहिलो कुरा। दोस्रो बानीबाट हामीले सिक्ने कुरा के हो? द हेभन इज रियल। स्वर्ग वास्तविक हो। बुझ्दै हुनुहुन्छ? यो कुनै कल्पना होइन। स्वर्ग जाउँला अनि अनन्त जीवन पाउँला, ओहो त्यहाँ एकदम आनन्द होला, हामी कल्पनामा इट इज अ रियल थिङ द्याट जिजस स्पोक। येशूले भन्नुभयो, तिमी आज नै मसँग स्वर्ग लोकमा हुनेछौ। अनि याद गर्नुहोस्, यदि स्वर्ग वास्तविक हो भने नरक पनि के हो? वास्तविक हो। यो दुईटालाई हामी कल्पनामा सीमित गर्न सक्दैनौँ। यो हाम्रो इमेजिनेसन होइन। स्वर्ग होला नरक होला भन्ने हामी इमेजिन गरेर हुने कुरा होइन। यो त्यहाँ छ। परमेश्वरले यसलाई बनाउनु भएको छ। यस कारणले भनिएको छ स्वर्ग रियल छ। यदि स्वर्ग रियल हो भने तपाईँ र म पनि रियल बन्नुपर्छ। हामी फेक होइन। आजकल मान्छेहरू धेरै फेक जीवन जिउँछ। धेरै कुरामा नक्कलीपना हुन्छ, पत्याउनै गाह्रो पर्छ। तर परमेश्वर चाहनुहुन्छ उहाँको छोराछोरी रियल भएर जिउनुपर्छ। हामी सत्यतामा जिउनुपर्छ। क्रुसलाई उठाउने एउटा सक्कली चेलाको जीवनमा तपाईँ र म हिँड्नु पर्दछ। तेस्रो, उहाँले जुन एउटा आफ्नो चेलालाई आमाको जिम्मा लगाउनु भयो, त्यहाँबाट हामीले के सिक्ने? हामीले हाम्रो प्यारेन्ट्सको केयर गर्नुपर्छ। परमेश्वरले हामीलाई जुन घरानामा जोड्नु भएको छ त्यो घरानालाई, हाम्रो मम्मीलाई, बुवालाई, हाम्रो रिलेटिभ्सहरूलाई, हाम्रो चर्चलाई हामीले इन्कार गर्नु हुँदैन। हामी एउटा सम्बन्धमा हुनुपर्छ। एकअर्काको केयरिङ गर्ने स्पिरिट हामीमा हुनुपर्दछ। क्रिस्चियन जीवन चाहिँ वास्तवमा हामी चाहिँ एकअर्काको दाजुभाइहरू हौँ। मण्डलीमा पनि त्यसमा दाजुभाइले एकअर्कालाई वास्ता गर्नुपर्ने कुरा येशूले सिकाउँदै हुनुहुन्छ। चौथो कुरा, उहाँले प्रार्थना गर्नुभयो, मलाई किन तपाईँले छोड्नुभयो? मिन्स उहाँले आफ्नो रियालिटीलाई एक्सप्रेस गर्दै हुनुहुन्छ। हाम्रो जीवनमा सधैँभरि एकै नाश हुँदैन, धेरैवटा अवस्था आउँछ। जस्तो अवस्था छ परमेश्वरको अगाडि हामीले त्यसलाई राख्न सक्छौँ। हालेलुया। एक मात्र ठाउँ छ प्रभुको उपस्थिति जहाँ तपाईँले आफ्नो कुरा नलुकाइकन तपाईँको मनभित्रको वेदनालाई तपाईँ जस्ताको तस्तै त्यस ठाउँमा परमेश्वरको शरणमा ल्याउन सक्नुहुन्छ।
संसारमा तपाईँले आफ्नो दुःख पोख्न थाल्नुभयो भने मान्छेले त्यो दुःख देख्दाखेरि उल्टो हाँस्न थाल्छ। ठिक्क परेछ यसलाई। अरू कसैले पनि तपाईँको र मेरो दुःखलाई समाधान गर्नै सक्दैन। केवल परमेश्वर हुनुहुन्छ अनि उहाँ चाहनुहुन्छ तपाईँ जस्तो हुनुहुन्छ त्यो कुरालाई उहाँको अगाडि बताएको, त्यसलाई उहाँको अगाडि राखेको उहाँ चाहनुहुन्छ। अब येशू त एक्लै भएको उहाँले महसुस गर्नुभयो, तर तपाईँलाई र मलाई एक्लै हुन दिनुहुन्न। आमेन। उहाँ एक्लै हुनुभयो ताकि हामी परमेश्वरसँग हुन सकौँ। प्रेज द लर्ड। आज जसले आफ्नो जीवन बलिदान गर्नुभयो उहाँको कारणले अब 24 आवर्स 24 घण्टा हामी परमेश्वरको उपस्थितिमा छौँ। उहाँ हामी भित्र वास गर्नुभएको छ। यसकारण येशूले गर्नुभएको जस्तो एक्लोपनको महसुस हामी गर्न पाउने छैनौँ, किनभने हामी त अब क्षमा पाएकाहरू हौँ। हामीमा परमेश्वरको आत्मा वास गर्नुहुन्छ। हामीलाई स्वर्गबाट परमेश्वरले आफ्नो दूत मार्फत हामी आफ्नो पुत्र मार्फत हामीसँग उहाँले सम्बन्ध जोडिसक्नु भएको छ। र पनि कति समयमा समस्या आउँदा हामीले त्यो उहाँलाई एक्सप्रेस गर्न सक्दछौँ। पाँचौँ कुरा, उहाँ तिर्खाउनु भयो। त्यसबाट हामीलाई के लेसन? आज हामी कतिको आत्मिक कुराको लागि तिर्खाउँछौँ, कतिको हामी परमेश्वरलाई पाउने कुरा, परमेश्वरको बारेमा हामी तिर्खाउँछौँ। बाइबलले भन्छ जो तिर्खाउँछ त्यही तृप्त पारिनेछ। आमेन। जसले प्यास राख्दछ, जसले भोक राख्दछ त्यही व्यक्तिलाई परमेश्वरले सन्तृप्ति दिनुहुनेछ। के तपाईँ र म आज परमेश्वरको निम्ति, प्रभुको कामको निम्ति मानिसहरू नाश भएको देख्दाखेरि के तपाईँ र म तिर्खाएका छौँ त्यसको सेवाको निम्ति? येशू तिर्खाउनु भयो कारण उहाँले दुःख उठाउनु भएको कारणले। आज हामी के को लागि तिर्खाउँदैछौँ? हाम्रो आफ्नै स्वार्थतालाई मेट्नको लागि हामी तिर्खाएर भोकाएर हिँड्दैछौँ कि या हामी प्रभु जस्तै अरूको लागि हामी तिर्खाउँदैछौँ? छैटौँ कुराले हामीलाई के शिक्षा दिन्छ? प्रभुले दिनुभएको कामलाई हामीले के गर्नुहुन्न? छोड्नुहुन्न। परमेश्वरले जुन दौड हाम्रो लागि राख्नु भएको छ, नेभर गिभ अप, त्यसलाई नछोड्नुहोस्। दुःख आउँछ, कष्ट आउँछ, तिर्खाउने अवस्था आउँछ, एक्लोपनको अवस्था पनि आउन सक्छ, तर कोसिस गर्नुहोस् कि प्रभु तपाईँले दिएको काम म पुरा गर्नेछु। जसरी येशूले भन्नुभयो मैले पुरा गरेको छु। हालेलुया। अनि अन्तिममा माइकले काम गर्दै छैन है। अन्तिममा हामी देख्दछौँ उहाँले आफ्नो आत्मालाई पिताको हातमा दिनुभयो। हाम्रो जीवनको हरेक कुरालाई हामीले परमेश्वरको हातमा सबमिट गर्नुपर्दछ। हाम्रो बुद्धिलाई, हाम्रो शरीरलाई, हाम्रो धनलाई, हाम्रो ट्यालेन्ट्सलाई, हाम्रो सुन्दरतालाई, हाम्रो जेसुकै हामीसँग छ त्यो चाहिँ हामीले परमेश्वरको हातमा दियौँ भने उहाँले ग्रहण गर्नुहुनेछ। अब बाँचुन्जेल तपाईँ आफ्नो लागि जिउनुभयो अनि मर्ने बेलामा प्रभुलाई म आएको छु मेरो आत्मालाई लिनुहोस् भन्नुभयो भने त्यो प्रार्थना सुनवाई हुँदैन। तपाईँ बाँचुन्जेल तपाईँको कुरा कसलाई दिएर तपाईँ जिउँदै हुनुहुन्छ अनि परमेश्वरले ग्रहण गर्नुहुन्छ। आउनुहोस् आज हामी 6औँ वचनलाई फोकस गर्नेछौँ। येशूले यूहन्ना 19:30 के भन्नुभएको एकचोटि पढ्नेछौँ र हामी केही कुराहरू यहाँबाट सिक्ने कोसिस गर्नेछौँ। यूहन्ना 19:30 एकजनाले उच्च आवाजमा पढ्नुहोस्। येशूले के भन्नुभयो रे? अब सिद्धियो। अनि हुन्छ यति नै। अब आज हामीले फोकस गर्ने कुरा चाहिँ येशूले भन्नुभयो अब सिद्धियो। सबैले भन्नुहोस् अब सिद्धियो, अब पुरा भयो। अब एउटा सोच म तपाईँलाई राख्न चाहन्छु। मानिलिनुहोस् येशूको ठाउँमा तपाईँ र म भएको भए हाम्रो प्रार्थना अथवा हाम्रो डिक्लेरेसन के हुन्थ्यो होला? येशूले भन्नुभयो इट इज फिनिस्ड, तर हामी भएको भए सायद हामी भन्थ्यो होला आई एम फिनिस्ड, म सकिएँ, मेरो जीवन खत्तम भयो, मेरो सबै रगत बग्यो, मेरो जीवन संसारबाट उठाइलग्यो भनेर सायद हामी भए प्रोबेबली हामी त्यही नै भन्ने थियौँ कि म सकिएँ। सोच्नुहोस् त जब तपाईँको जीवनमा कति कुरा लस्ट हुन्छ, लस्ट हुँदाखेरि तपाईँ के भन्नुहुन्छ? ला म त अब बर्बाद भएँ, अब म त यहाँबाट उठ्न सक्दिनँ। तपाईँ आफैलाई त्यहाँ राख्नुहुन्छ। परिवारभित्र केही समस्या आयो, तपाईँ परिवारभित्र जानुहुन्छ, ला मेरो छोराको भविष्य यस्तो, छोरीको भविष्य यस्तो भयो, अब कसरी उठ्ने होला? हामी चाहिँ जहिले पनि समस्याको समयमा केही कुरा हामीबाट गुम्दाखेरि हामी भन्ने गर्छौँ म सकिएँ,
तर हाम्रो विचार र येशूको विचार फरक छ है। येशूले भन्नु भएन कि म सिद्धिएँ, उहाँले भन्नुभयो अब कुरा सिद्धि, अब काम पुरा भएको छ। हालेलुया। आज तपाईँलाई र मलाई च्यालेन्ज छ यहाँबाट कि हामी आफैलाई फोकस गरेर जिउँछौँ कि हामीलाई दिएको कामलाई फोकस गरेर जिउँछौँ। अब म सिद्धिएँ भन्नको लागि चाहिँ त्यही व्यक्तिले म खतम भएँ भन्छ जसले आफैलाई फोकस गर्छ, जो आफ्नो लागि खडा हुन्छ, जो आफ्नो योजना बनाएर जिउँदछ। समस्या आउने बित्तिकै भन्छ कि म सकिएँ, अब म उठ्न सक्दिनँ। तर जसले परमेश्वरले दिनुभएको कामलाई, परमेश्वरको राज्यको खोजी गरेर त्यसलाई मान्यता दिएर जिउँदछ, त्यसले हरेक परिस्थितिमा त्यसलाई फोकस गर्ने व्यक्तिले अन्तिममा भन्न सक्छ कि मेरो जीवनबाट उहाँको राज्य अगाडि बढ्दैछ। हालेलुया। मेरो जीवनबाट उहाँले दिनुभएको काम पुरा हुँदैछ भनेर राज्यलाई फोकस गर्ने व्यक्तिले मात्रै त्यो कुरा भन्न सक्दछ। येशूले भन्नुभयो अब सबै कुरा पुरा भएको छ। लुका 2 अध्यायको 49 पदलाई हामी पढ्नेछौँ। त्यहाँ एकचोटि येशूले के भन्नुहुन्छ, आफ्नो जवानी अवस्था, जब बाल्य अवस्थामा उहाँ हुनुहुन्थ्यो, उहाँले एउटा कुरा भन्नुहुन्छ आमा बुवालाई। हेर्नुहोस् त, लुका 2:49। उहाँले तिनीहरूलाई यानि कि मरियम र आफ्नो बुवा आमा योसेफलाई भन्नुभयो, तपाईँहरूले मलाई किन खोज्नु भएको? हेर्नुहोस्, येशूले यहाँनिर के सवाल गर्नुहुन्छ आमा बुवालाई। 3 दिनदेखि येशू लापता हुनुभयो। 12 वर्षको उमेरमा भर्खर अब मतलब बाल्यकाल नागेको एउटा व्यक्ति अब हराउँदा आमा बुवालाई टेन्सन हुन्छ। 3 दिनपछि पो उनीहरूले हेरे त येशू त छैन, हाम्रो साथमा भिड मान्छे छ तर येशू हुनुहुन्न। खोज्दै जाँदाखेरि अन्तिममा कहाँ भेट्नुभयो? यरुसलेममा, जहाँ छोडिएको थियो। अनि त्यसपछि तिमी कहाँ गयो, हामीलाई किन यत्रो टेन्सन दियो तिमीले, इत्यादि कुरा हुँदाखेरि येशूले भन्नुहुन्छ के म मेरो पिताको घरमा हुनु पर्दैन र? आमेन। आज कतिजनाले यो भन्न सक्नुहुन्छ कि म चाहिँ, मेरो पहिलो प्राथमिकता चाहिँ मेरो पिता हुनुहुन्छ। हालेलुया। मेरो पहिलो प्राथमिकता चाहिँ उहाँलाई प्रसन्न तुल्याउनु हो, उहाँको इच्छालाई पुरा गर्नु हो। येशूको फर्स्ट प्रायोरिटी चाहिँ उहाँको आमा बुवा हुनुहुन्न थियो, समाज थिएन, अरू कुनै पनि कुराहरूलाई उहाँले पहिलो प्राथमिकता राख्नु भएन। सबैलाई एउटा स्थान दिनुभयो, तर फर्स्ट प्रायोरिटी आफ्नो जीवनमा उहाँले बनाउनु भएको टार्गेट चाहिँ परमेश्वरले उहाँलाई दिनुभएको कामलाई पुरा गर्ने उहाँको योजना थियो, उहाँको लक्ष्य थियो। त्यसकारण त उहाँले क्रुसमा यो भन्न सक्नुभयो, अब सबै कुरा मैले पुरा गरेको छु। यदि उहाँले आफ्नो आमा बुवालाई फर्स्ट प्रायोरिटीमा राखेको भएदेखि, धर्मगुरुले के भन्छ भनेर त्यो कुरालाई फर्स्ट प्रायोरिटीमा राखेको भएदेखि, समाजको मान्छेले के भन्छ भनेर त्यो कुरालाई प्रायोरिटीमा राखेको भएदेखि उहाँले यो कुरा भन्न सक्नुहुन्न थियो कि मैले सबै पुरा गरेको छु। किनभने सबैको कुरा सुन्ने मान्छे न यताको हुन्छ न उताको हुन्छ। घडीमा तपाईँ सुई देख्नुहुन्छ नि, कहीँ एक ठाउँमा यस्तै ब्याट्री सक्यो भने मात्रै एक ठाउँमा रोकिएर बस्छ, नत्र यता चलिरहन्छ। कतिचोटि क्रिस्चियनको जीवन यही भइरहेको छ। कहिले संसारतिर पनि ढल्किएको छ, कहिले फेरि मनपर्दा खुसी हुँदा चर्चमा पनि ढल्किएको छ। त्यो सेकेन्ड सुई जस्तै। प्रिय, आज तपाईँले र मैले निर्णय गर्नुपर्छ गुड फ्राइडेमा येशूले भन्नुभए जस्तै मेरो फर्स्ट प्रायोरिटी चाहिँ तपाईँको इच्छा पुरा गर्नु हो। आमेन। तपाईँको इच्छा के हो? तपाईँको पिताको इच्छा हामी सबै उहाँसँगको सङ्गतिमा रहनु, उहाँले दिनुभएको सुसमाचार कामलाई पुरा गर्नु, यही हो परमेश्वरको इच्छा। हामी बाँच्नु र अरूलाई बचाउनु, योभन्दा ठुलो अर्को केही पनि हाम्रो मिसन छैन। पहिला आफू बाँच्नु पर्यो, येशूलाई विश्वास गर्नु पर्यो, यो पिताको इच्छा हो। अनि आफू बाँचिसकेपछि आफ्नो नाश भएका मानिसहरूलाई बचाउनको लागि जानु पर्यो। कतिजना आज गुड फ्राइडेमा यो डिसिजन गर्नुहुन्छ, प्रभु म त बाँचेको छु, म उद्धार पाएको छु, अब धेरै मान्छेहरू छन् जसले यो गुड फ्राइडेको अर्थ बुझेको छैन, म उनीहरूलाई तपाईँको प्रेम बताउने छु। यो डिसिजन तपाईँले र मैले लिन सक्नुपर्छ। सबैको कुरा सुन्दा सुन्दा बस्नुभयो भने अन्तिममा तपाईँले एउटा पनि व्यक्तिलाई सुसमाचार सुनाउन सक्नुहुन्न। सरकारले त भन्दैछ सुसमाचार सुनाइस् भने 5 सालको लागि जेल जान्छस्, तर येशूले भन्नुहुन्छ सुसमाचार सुनाउनै पर्छ एट एनी कस्ट। आमेन। जुनसुकै मूल्य तिरेर होस्
सुसमाचार सुनाइ नै पर्दछ। त्यसकारण आज येशूले जुन कुरा यहाँ भन्नुभएको छ यो उहाँको काम पुरा गर्ने कुरासँग जोडिएको छ, किन उहाँले जहिले पनि परमेश्वरको राज्यलाई, परमेश्वरको कामलाई उहाँले फोकस गर्नुहुँदथ्यो। अब 2-3वटा पोइन्ट तपाईँहरूको बिचमा राख्छु। जब उहाँले भन्नुभयो अब सबै पुरा भयो, त्यसको अर्थ के हो? पहिलो कुरा, उहाँले सबै कुरा पुरा भयो भन्नुको अर्थ चाहिँ यही हो कि पिता परमेश्वरले जुन कामको निम्ति उहाँलाई यस संसारमा पठाउनु भएको थियो त्यो काम उहाँले पुरा गर्नुभयो। त्यो काम के थियो? त्यो काम थियो सारा मानव जातिलाई उद्धार गर्ने काम। मर्कुस 10 अध्यायको 45 पद एकजनाले पढ्नुहोस्। येशू आउनुको उद्देश्य नै त्यहाँ लेखिएको छ। मानिसको पुत्र हराएकालाई खोज्न र भेट्टाउन या बचाउन आएको भनेर येशूले भन्दै हुनुहुन्छ। मर्कुस 10 को 45। मानिसको पुत्र सेवा पाउन होइन, हालेलुया। अब येशू ख्रीष्ट आउनुको उद्देश्य नै यहीँ लेखिएको छ, धेरैको छुटकाराको निम्ति आफ्नो प्राण दिनको निम्ति आउनुभएको थियो। सो जब संसार बनेकै थिएन, अलिकति पहिलाको कुरातिर लान्छु है तपाईँलाई, जब संसार बनेकै थिएन त्यो बेलामा शैतान त अब शैतान बनिसक्यो, लुसिफर शैतान बनिसक्यो। संसार बनेपछि लुसिफर शैतान बनेको होइन, यो बन्नुभन्दा कहिले बने त्यसको डेट लेखेको छैन। त्यो भइसकेपछि, स्वर्गदूत पतित भइसकेपछि स्वर्गमा एउटा बैठक हुँदैछ अनि बैठकमा त्रिएक परमेश्वरको भूमिका छुट्टिँदैछ। पिताले कुन रोल खेल्ने, पुत्रले कुन रोल खेल्ने, पवित्र आत्माले कुन रोल खेल्ने। म अलिकति तपाईँलाई सैद्धान्तिक भाषातिर लैजाँदैछु है, सैद्धान्तिक कुरातिर। पिताले भन्नुभयो म चाहिँ उद्धारको निम्ति बाटो बनाउँछु, माहौल बनाउँछु। हामीले कुनै पनि कुरा खेतमा रोप्नु अगाडि हामीले पहिला भूमि के गर्नुपर्छ? तयार गर्नु पर्यो, त्यसलाई खन्नु पर्यो, त्यसलाई जोत्नु पर्यो, अनि ढुङ्गाहरू हटाउनु पर्यो, काँडाहरू हटाउनु पर्यो, झ्याङहरू फाल्नु पर्यो, पानी लगाउनु पर्यो, मलिलो बनाउनु पर्यो। पहिला माटोलाई हामी तयार गर्छौँ। यदि माटो तयार नगरिकन बाटोमा लगेर तपाईँले गहुँ छर्नुहोस्, उम्रिन्छ गहुँ? उम्रिँदैन। सो पुरानो नियममा पिता परमेश्वरले के भूमिका खेल्नुहुनेछ त्यो विषयमा बैठकमा पारित भयो कि पिताले यो रोल खेल्नुहुन्छ। उहाँले खेल्नुभएको रोल के हो? मसीहलाई पठाउनको निम्ति सबै कुरा तयार पार्दै हुनुहुन्थ्यो। एउटा जाति तयार पार्नुभयो, यहुदी जाति, मानिसहरूलाई तयार पार्नुभयो, सबै विकसित कुराहरू ल्याउन आउन दिनुभयो, सबै साम्राज्यहरूलाई परमेश्वरले एकका पछि अर्को गरेर डेभलपमेन्टका कुराहरू बढेर गए, जसले गर्दा सुसमाचार विस्तार हुन सजिलो भयो। सो पिता परमेश्वरको रोल थियो येशूको लागि बाटो तयार गर्ने, माहौल बनाउने। अब पुत्र परमेश्वरको रोल के हुनेछ भन्दाखेरि अघि हामीले पढेको मर्कुस 10 को 45, सारा मानव जातिको लागि छुटकारा स्वरूप आफ्नो प्राण दिने उहाँको रोल त्यही हुनेछ। हालेलुया। उहाँले आएर चमत्कार गर्नुभयो, उहाँले निको पार्नुभयो, दुष्ट आत्मा भगाउनुभयो, मिराकल्सहरू देखाउनु भयो, पानीलाई दाखमतमा पर्यो। यो सबै माइनर कुराहरू प्रिय। मेजर उहाँको टास्क भनेको चाहिँ मानव जातिको लागि क्रुस उठाउनु। सबै कुरा गरेर अन्तिममा क्रुस नै नउठाएको भएदेखि हामी कोही पनि यहाँ हुने थिएनौँ, हामी अहिले पनि पापको दासत्वमा नै हुने थियौँ। त्यसकारण हामीले धन्यवाद गर्नुपर्ने कति कारण छ कि प्रभुले हाम्रो छुटकाराको निम्ति आफ्नो प्राणलाई उहाँले अर्पण गर्नुभएको छ। सो उहाँले इट इज फिनिस्ड भन्दाखेरि यो कुरा साबित हुन्छ, यो कुरा पुरा हुन्छ कि उद्धारको काम पुरा भएको छ। आमेन। अब फेरि कुनै बलिदान चढाइनु पर्दैन, नो मोर स्याक्रिफाइस। अब कुनै बलिदान चाहिँदैन, अब कुनै भक्ति चाहिँदैन, अब कुनै अर्को प्रकारको कर्म चाहिँदैन। येशूले 2000 वर्ष अगाडि आदमदेखि लिएर अन्तिम जन्मिने व्यक्तिसम्मको लागि एकैपटक सारा मानव जातिको लागि एउटै बलिदान दिइसक्नु भएको छ, जो अब हामीले सित्तैमा त्यो उद्धारलाई हामीले अनुभव गर्न सक्दछौँ। हालेलुया। सो पहिलो कुरा उहाँले यही नै गर्नुभयो, मानव जातिलाई बचाउने काम उहाँले गर्नुभयो। दोस्रो, उहाँले अब सिद्धियो भन्दाखेरि के कुरा भएको हुन्छ? उहाँले शैतानमाथि विजय हासिल गर्नुभयो। जिजस अचिभ्ड भिक्ट्री ओभर द डेभिल। शैतानमाथि उहाँले विजयलाई प्राप्त गर्नुभएको छ। हालेलुया। हाम्रो प्रभु विजय हुनुहुन्छ। हालेलुया।
शैतान हारेको छ। आमेन। किनभने उहाँले क्रुसमा शैतानको शिरलाई अनि के भनिएको छ मसीहालाई कसरी उहाँ आउनुहुनेछ हेर्नुहोस् उत्पत्ति 3:15 तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो के गर्नेछ अरे शिरलाई पुच्याउने छ अनि र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। हेर्नुहोस् यो पुरा भएको छ अहिले। परमेश्वरले अब आदमले पाप गरेपछि यो भविष्यवाणी गर्नुभयो कि स्त्रीबाट जन्मने सन्तानले स्त्रीको सन्तानले तेरो शिर कुच्याउनु हुनेछ। तर यो चाहिँ लगभग 4000-5000 वर्ष लागेको छ पुरा हुनको लागि। किन आदमदेखि येशूसम्मको वंशावली हेऱ्यो भने लामो पुस्ता हामी देख्दछौँ। 4000 वर्षको वंशावली हामी देख्दछौँ। 4000 वर्षपछि परमेश्वरले जे भविष्यवाणी या जे विषयमा स्त्रीको सन्तानलाई जे कुरा बोल्नु भएको थियो त्यो अक्षरश अहिले पुरा भएको छ। अब उपरान्त शैतान मालिक होइन, अब उपरान्त सारा ब्रह्माण्डको सारा स्वर्गको मालिक सबै अधिकार राख्नुहुने हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। किन शैतान त हारेको छ। हारेकोले कहिले पनि अधिकार गर्न पाउँदैन। जब इलेक्सन हुन्छ तपाईँलाई थाहा छ नि इलेक्सनमा के हुन्छ, जसले जित्छ त्यो सिंहासनमा बस्दछ। हालेलुया। येशू कहाँ हुनुहुन्छ आज? सिंहासनमा पिताको दाहिने बाहुलीतर्फ हुनुहुन्छ। शैतान हारेको छ, सिंहासन खोसिएको छ। प्रेज द लर्ड। त्यसैले हाम्रो जीवनको सिंहासनमा पनि अब उपरान्त हारेको शक्तिलाई हामी वास गर्न दिने छैनौँ। तर जो सिंहासनमा विराजमान जीवित हुनुहुन्छ, विजयी हुनुहुन्छ, उहाँ तपाईँ र म भित्र पूर्ण अधिकारसहित उहाँ हामीमा राज गर्नुहुनेछ। हालेलुया। उहाँले शैतानमाथि विजय हासिल गर्नुभएको छ। पहिलो यूहन्ना 3:8 हामी पढ्नेछौँ। त्यहाँ यूहन्नाले पनि यही कुरा भनेका छन्। पहिलो यूहन्ना 3:8 जसले पाप गर्छ त्यो शैतानको हो, किनभने शैतान त सुरुदेखि नै दियाबलस त पाप गर्दै आएको छ। अब ध्यान दिनुहोस्, दियाबलसका कामहरू नष्ट गर्नलाई नै परमेश्वरको पुत्र प्रकट हुनुभएको छ। हालेलुया। सो यहाँ हामी देख्दछौँ जब येशू क्रुसमा टाँगिनुभयो शैतानको शिर उहाँको पैताला मुनि थियो। अनि अधिकार चाहिँ कहाँ हुने गर्छ? शिरमा हुने गर्छ, पैतालामा होइन। तर शैतानको शिर कसको पैताला मुनि छ? येशूको पैताला मुनि छ। त्यसका नो मोर सिकनेस इन जिजस नेम। हालेलुया। अब उपरान्त फेरि अरू बिमारी हामी पाउने छैनौँ, किनभने हामी बिमारीको लागि होइन। नो मोर कर्सेस, श्रापहरूको लागि होइन। अरू कुनै पनि बन्धनहरू अब हाम्रो जीवनमा हुन पाउने छैन, किनभने शैतान हारेको छ। हाम्रो प्रभु विजय हुनुभएको छ। उहाँले जित हासिल गर्नुभएको छ। उहाँले भन्नुभयो अब सकियो, मिन्स शैतानको अधिकार पनि खोसिएको छ। फेरि तपाईँ भन्नुहोला अहिले पनि शैतानले किन काम गर्दैछ? परमेश्वरले नरकको फैसला नगरिन्जेलसम्म उसलाई छोडिदिनु भएको छ। छोडिदिनु भएको छ मतलब उसलाई केही समय अझै तैँले के गर्न सक्छस् गर भनेर च्यालेन्ज गर्दै हुनुहुन्छ परमेश्वरले। किन परमेश्वरलाई थाहा छ शैतानले जति कोसिस गरे पनि मेरो राज्यलाई भत्काउन सक्दैन। किन परमेश्वरलाई थाहा छ, किन यो त हारेको छ। हारेको कुराले मलाई जित्न सक्दैन भन्ने कुरा परमेश्वरलाई थाहा छ। त्यसकारण नरकमा नफ्याँकुन्जेलसम्म केही समयको लागि अहिले शैतान खुल्ला छ। अनि उसले चाहिँ हारेको व्यक्ति फेरि के गर्छ? रिसाउने गर्छ। म हारेँ, म पनि देखाइदिन्छु के गर्न सक्छु भनेर घरिघरि विभिन्न समस्या ल्याउँदैछ शैतानले। त्यो चाहिँ रिसको झोकमा हो। यो नसोच्नुहोस् कि शैतान एकदम शक्तिशाली छ, उसले सबै कुरा गर्न सक्छ, ओहो यसले त परमेश्वरको कामलाई नै बिगार्छ क्या हो भन्ने कुरा यो तपाईँको र मेरो दिमागमा आउनै हुँदैन प्रिय। किन बाइबलले के भन्छ? हामी बाइबलको वचन विश्वास गर्छौँ। परमेश्वरको पुत्र शैतानका कामहरूलाई के गर्न आउनुभएको? नष्ट पार्नको निम्ति। सो उहाँले नष्ट पार्नु भएको छ। त्यसमा अब हामी किन शैतानसँग डराउने? अब हामी डराउनु खाँचै छैन। हामी डराउनु पर्ने चाहिँ परमेश्वरसँग हो, किन उहाँ विजयी हुनुहुन्छ। उहाँले न्याय गर्नुहुन्छ। शैतानले केही न्याय, ऊ त न्यायमा परेको शक्ति हो। तर
तर हामी धेरैचोटि हामी चाहिँ यस्तो सोच्छौँ कि हामी परमेश्वरलाई भन्दा पनि कता कता शैतानलाई ठुलो देख्ने, ओहो त्यो ठाउँमा गयो भने मलाई पो आक्रमण गर्ने हो कि ओहो त्यो कुराले मलाई पो असर पार्ने, हामी धेरैचोटि यो सोच्छौँ। तर तपाईँले जुनसुकै कुरा येशूको नाउँमा घोषणा गर्नुहुन्छ, तपाईँ त्यो समयमा शैतानको सबै जालहरूबाट तपाईँ सुरक्षित हुनुहुनेछ। आमेन। किन येशूको नाउँमा शैतान डराउँदछ, काँप्दछ। लेखिएको छ शैतान प्रभुको नाम सुन्दा पनि डराउने, काँप्ने गर्दछ। त्यस कारण तपाईँ कसको पार्टी बन्न चाहनुहुन्छ? शैतान हारेको पार्टी कि विजयीको पार्टी? द विनिङ टिम। हालेलुया। हामी विजयीको पार्टीमा छौँ। त्यस कारण हामी पनि डराउने छैनौँ। याकुबमा लेखिएको छ, जब शैतानले केही गर्छ जस्तो तिमीलाई लाग्छ तुरन्त त्यसको विरोध गर। डराउ भनेको छैन है, जस्ट रेसिस्ट, त्यसलाई विरोध गर। येशूको नाउँमा हटिजा भन्ने तपाईँलाई र मलाई अधिकार छ। शैतान तेरो कुनै अब मेमाथि, मेरो परिवारमाथि, मेरो काममा, मेरो शरीरमा तेरो अधिकार छैन, त निक्लिजा भन्ने अधिकार हरेक क्रिस्चियनलाई प्रभुले दिनुभएको छ। तर तपाईँ डराएर प्रभुले मेरो प्रार्थना सुन्नुहुन्छ कि उन्न, शैतानले मलाई यस्तो गरिरहेको छ भनेर तपाईँ शैतान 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 चारैतिर शैतान राख्नुभयो भने तपाईँले जुन विजयी जीवनको एक्सपिरियन्स गर्नुपर्ने त्यो गर्न पाउनुहुन्न। प्रिय, क्रुसले हामीलाई विजय दिलाएको छ अनि हाम्रो लागि पनि त्यो विजयको एउटा समय हो। किनभने उहाँले पुरा भयो भन्दाखेरि हाम्रो लागि पनि त्यो लागू हुन्छ। अब उपरान्त हाम्रो जीवनमा शैतान मालिक बन्न पाउने छैन। आमेन। हाम्रो जीवनमा ख्रिस्ट मालिक हुनुहुनेछ। सो दोस्रो उहाँले पाउनुभएको इट इज फिनिस्ड भन्दाखेरि उहाँले दुष्टको शक्तिमाथि पनि विजय हासिल गर्नुभयो। तेस्रो उहाँले जब यो सकियो, पुरा भयो भन्नुभयो, त्यसको अर्थ यो पनि हो उहाँको दुःख कष्टको पनि फिनिस्ड भएको छ। हिज सफरिङ वाज फिनिस्ड। उहाँको दुःख कष्टको पूर्ति भएको छ। दुःख कष्ट भन्नाले केवल क्रुसको समयलाई मात्र नहेर्नुहोस्। सोच्नुहोस्, स्वर्गको महिमामा विराजमान परमेश्वर यो पृथ्वीमा आउनु नै कति ठुलो दुःख उहाँले उठाउनु भएको छ। राजदरबारमा ठुलो घरानामा जन्मिएको व्यक्ति साधारण समाजमा गएर जिउनु पर्यो भने कति उसले मूल्य चुकाउनु पर्छ। परमेश्वरको काखमा बस्नुभएको एकलौटे पुत्र जो कहिले पनि पिताबाट अलग हुनु भएकै थिएन, उहाँ 33.5 वर्षको लागि पिताबाट अलग हुनुभयो। यो एउटा सफरिङ थियो उहाँको लागि। कहिले पापलाई नचिनेको व्यक्ति, पापको बारेमा कहिले पनि छाया पनि नपरेको व्यक्ति, पापी संसारमा उहाँले जीवन व्यतीत गर्नु पर्यो। यो केवल क्रुसको सफरिङ मात्र होइन, उहाँको जीवनको सफरिङ म तपाईँलाई भन्दैछु। परमेश्वरको पुत्र संसारमा आउनु नै ठुलो कष्ट उठाएर दुःखको कुरालाई लिएर उहाँ आउनुभएको छ। अनि तपाईँलाई थाहा छ उहाँ क्रुसमा टाँगिनु भयो। कति घन्टा उहाँ क्रुसमा टाँगिनु भयो? 3वटा काँटीमा। सोच्नुहोस् त, जम्मा 3टा काँटीमा त्यति ठुलो शरीर त्यहाँ रहनु भनेको कति दुखिरहेको हुन्छ त्यो। किन काहीँ खुट्टालाई टेक लगाउने ठाउँ पाउनु भएको थिएन। बाइबलले भन्छ, मर्कुस 15 अध्यायको 25 र 34-35 पद, यो दुईटा पदहरूले भन्छ लगभग उहाँ 6 घन्टाको लागि क्रुसमा टाँगिनु भएको छ। 6 घन्टा। 9 बजे उहाँलाई त्यो क्रुसमा टाँग्ने कार्यक्रम सुरु भयो अनि 12 बजेदेखि 3 बजे टोटल्ली पृथ्वीमा अँध्यारो भयो। सूर्यले पनि आफ्नो प्रकाश दिन बन्द गर्यो। किन सूर्यलाई बनाउने प्रभुको जीवनमा अँध्यारो अवस्था आएको छ। उहाँ मृत्युलाई फेस गर्दै हुनुहुन्छ, म कसरी चम्किन सक्छु। सूर्य अस्ताएको छ, भूकम्प गएको छ, पृथ्वीहरू हल्लिन थाल्यो, काँप्न थाल्यो अनि मन्दिरको पर्दा माथिबाट फाटेको छ। हालेलुया। अब कुनै सेपरेसन छैन। देयर इज नो मोर सेपरेसन बिट्विन गड एन्ड पिपल। अब परमेश्वर र मानिसको बिचमा कुनै पनि अब त्यहाँ रुकावट छैन। येशूको क्रुसमा उहाँले गर्नुभएको कष्टको कारण, उहाँको मृत्युको कारण हामी परमेश्वरसँग आज डाइरेक्टली कुरा गर्ने, सङ्गति गर्ने अनुभवमा पुगेका छौँ। के यो ठुलो कुरा होइन र? परमेश्वरले हामीलाई आफ्नो पुत्रद्वारा आफ्नो समीपमा ल्याउनु भएको छ। उहाँले त्यो सबै दुःख कष्टबाट पनि छुटकारा पाउनुभयो। इट इज फिनिस्ड भन्नाले अब सकियो। रगत बगाउने समय पनि सकियो। किन रगत सकिसक्यो, सास नै जाने बेला भइसक्यो।
अब केमा बाँकी छ उहाँको लागि? पुनरुत्थान बाँकी छ। हालेलुया, महिमित हुने समय बाँकी छ। अनि याद गर्नुहोस्, यो तपाईँको र मेरो लागि पनि लागु हुन्छ। हाम्रो पनि कष्टको एउटा समय छ, दुःख कष्ट उठाउने समयबाट हामी जानुपर्छ। तर हाम्रो लागि त्यो नै हाम्रो डेस्टिनेसन होइन। हाम्रो डेस्टिनेसन चाहिँ अनन्त जीवन हो, महिमित जीवन हो, पुनरुत्थानको जीवन हो। तपाईँले र मैले पनि त्यसलाई प्राप्त गर्नेछौँ। अनि चौथो कुरा, जब उहाँले इट इज फिनिस्ड भन्नुभयो, के पुरा हुँदैछ? सबै भविष्यवाणीहरू जो उहाँको विषयमा बोलिएको थियो त्यो सबै पुरा भइरहेको छ। हालेलुया। मत्ती 5:18 येशूले भन्नुभयो, मानिसको पुत्र व्यवस्थालाई भङ्ग गर्न होइन तर व्यवस्था पुरा गर्न आएको। पुरा गर्ने क्रममा अन्तिममा क्रुसको मृत्यु हुने समयमा उहाँले सबै पुरा गर्नुभयो। जति पनि भविष्यवाणी भएको थियो पुरानो नियममा मसीह सम्बन्धी सबै कुरा पुरा भएको छ। अघि हामीले उत्पत्ति 3:15 पढिसकेका छौँ कि उहाँले गर्नुपर्ने काम त्यो पुरा भएको छ। आज हामी प्रभु भोजमा पनि छौँ। हामी एकचोटि एउटा खण्डलाई पढ्नेछौँ अनि प्रार्थना गरौँ, समय सकिसक्यो। यशाया 53 अध्यायलाई हामी पल्टाउनेछौँ र उहाँको निम्ति उहाँको दुःख कष्टको सम्बन्धमा के कुरा यशायाले भनेका थिए। म चाहन्छु यसलाई एकजनाले एकदमै सबैले सुन्ने गरी बुझ्ने गरी एकदम बिस्तारै यसलाई पढ्नुभयो भने हामीलाई राम्रो हुनेछ र एकदम सान्दर्भिक पनि छ आजको निम्ति। र हामी सिधा प्रभु भोजतर्फ हामी जानेछौँ। यशाया 53 अध्यायको पुरा च्याप्टरलाई हामी पढ्नेछौँ। हजुर, अझै स्लोली पढ्नुहोस् है। उसँग हामीलाई आकर्षण गर्ने केही पनि सुन्दरता नै थियो, न कुनै आकर्षण नै थियो। अनि अझै हजुर, कसलाई मनपर्छ त्यस्तो तोडिएको फोरिएको अनुहार हेर्नलाई? सबैले हेर्न के मन पराउँछ? चिटिक्क परेको एकदमै सुन्दर बनाइएको अनुहार हेर्न। तर येशूको अनुहार हेर्नुहोस्, तोडिएको थियो। मान्छेले उहाँलाई झापड लगाइरहेको थियो। सायद 5वटा अम्लाको डाम पनि बसेको थियो होला होइन, दुइटै गालामा, किन मजाले हानेको थियो, थुकेको थियो उहाँको अनुहारमा। मतलब हामीलाई प्लिज गर्ने खालको, एकदम हामीलाई आकर्षित गर्ने केही पनि सुन्दरता येशूको अनुहारमा थिएन। अनि अझै पढ्नुहोस्, हेर्नुहोस्, कोबाट घृणित रे? मानिसहरूबाट घृणित। यस्तो उहाँसँग व्यवहार गरियो कि उहाँ चाहिँ पापीमा पनि महापापी भनेर उहाँलाई यस्तो घृणित बनाइयो। अनि पढ्दै जानुहोस्। हजुर, पढ्दै जानुहोस्। अब ध्यान दिनुहोस्, उहाँले के गर्नुभयो? हाम्रो निर्बलताहरू बोक्नुभयो। यानि कि अब हामी फेरि निर्बल हुनु पर्दैन है, किन उहाँले बोक्नु भएको छ। हाम्रो निर्बलतालाई उहाँले बोक्नुभयो र हेर्नुहोस्, हामीले भोग्नुपर्ने दुःख पनि उहाँले भोग्नुभयो। अब उपरान्त हामीले फेरि जीवन पाउनलाई अर्को सङ्घर्ष, अर्को कष्ट, अर्को बलिदान गर्नु पर्दैन, अर्को कुनै दुःख भोग्नु पर्दैन। हामीले ख्रिस्टको निम्ति दुःख उठाउनु पर्ला, त्यो छुट्टै कुरा हो। तर बचाउनको निम्ति, उद्धार पाउनलाई दुःख उठाउनु पर्दैन, किन उहाँले उठाउनु भयो। अनि परमेश्वरले नै यो कुरा हुन दिनुभयो है। परमेश्वरबाट पिटिएको, हिर्काइएको भनेपछि के हो? वास्तवमा परमेश्वरले नै त्यहाँसम्म पुर्याउनु भएको उहाँलाई। अनि तर वास्तवमा उहाँले गरेको सबै चाहिँ हाम्रो निम्ति, सबैमा हामी भन्ने तपाईँले हामीमा अन्डरलाइन गर्नु। सबैमा जति पनि येशूले क्रुसमा सहनुभयो, बिहिबार साँझदेखि शुक्रबार 3 बजेसम्म, दिउँसोको 3 बजे, सबै हाम्रै लागि हो। एउटा पनि कुरा उहाँले यहुदीको लागि या परमेश्वरको लागि या आफ्नो लागि होइन। जहाँ पनि हेर्नुहोस्, हाम्रो लागि भन्ने शब्द चलाइएको छ।
यसले अझ हामीलाई परमेश्वरप्रति हामीलाई अझ गहिराइमा लानुपर्ने हो यो शब्दले, किन उहाँले हाम्रो लागि गर्नुभएको छ प्रिय यो कुरा। अझै पढ्नुहोस्। हाम्रा अधर्मको निम्ति उहाँ खुन पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो, र उसको गोडाको चोटले हामी निको भयो। अनि हामी सबै भेडा झैँ बजारेका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ, र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। अब तपाईँले बुझ्नुभयो किन येशूले अघि त्यो प्रार्थना गर्नुभयो, किन मलाई तपाईँले त्याग्नुभयो? यही कारण हो। कारण येशू माथि सबै संसारको पाप उहाँमाथि हालिएको छ। हि बिकेम अ सिन, उहाँ पाप बन्नुभयो हामीलाई धर्मी तुल्याउनको निम्ति। उहाँ परमेश्वर रहित हुनुभयो केही समयको लागि हामीलाई परमेश्वरको समीपमा लैजानको निम्ति। गुड फ्राइडे केवल यो येशू मर्नुभयो भनेर मात्र पुरा हुँदैन, यो चाहिँ हामीले एक्सपिरियन्स गर्ने कुरा हो कि हामीले गर्नुपर्ने कुरा उहाँले गर्नुभयो ताकि हामी आज उहाँको समीपमा आउन सकौँ। कति अद्भुत काम यहाँ भएको छ, कति यसलाई हामी कसरी व्याख्या गर्ने? यो कुरालाई व्याख्या गर्न धेरै सजिलो छ। यहाँबाट उहाँ छेडिनु भयो, उहाँले यो सहनु भयो, तर यो हामी यसलाई भित्रबाट हरेक व्यक्तिले आफ्नो मनबाट यसलाई रियलाइज गर्नुपर्छ। आजकल सुगर टेस्ट गर्नको लागि सानो एउटा आउँछ त्यो मेसिन, अनि यस्तो तपाईँले पिन लगाउनुहुन्छ, त्यो सानो पाल पर्छ, त्यो लाग्दा पनि हामीलाई चुसुक्क दुख्छ। सानो एक थोपा तपाईँको रगत चाहिनको लागि सानो पाल पार्नुपर्छ त्यो पिनले, त्यतिमा हामीलाई यहाँभित्र पोल्ने गर्छ, दुख्ने गर्छ। अनि कतिलाई त त्यो पनि गर्न डर लाग्छ, है म बरु सुगर टेस्ट नै गर्दिनँ, यो मलाई गर्न छैन भन्छ। अब यहाँ येशू हेर्नुहोस्, बिहिबार साँझदेखि रातिदेखि दिउँसोसम्म, शुक्रबार दिउँसोसम्म यस्तै यातना ताडनाबाट, मानिसहरूको हिर्काइ पिटाइबाट उहाँ गुज्रिरहनु भएको छ। र उहाँले काहीँ पनि आइया म सकिएँ, म माथि यस्तो श्राप भनेर उहाँले काहीँ पनि भन्नु भएन, बरु खुसी साथ उहाँले भन्नुभयो मैले सबै पिताको इच्छा पुरा गरेँ, मैले मानिसलाई बचाउन सफल भएँ, मैले अधर्मीहरूको पापको मूल्य तिर्न म सफल भएको छु भनेर उहाँले भन्नुभएको छ। हजुर अझै पढ्दै जानुहोस्। बिचमा पर्यो र उसलाई कष्ट गर्यो, पनि उहाँले आफ्नो मुख खोलेन। मारिन लागेको धुवा जस्तै मुख डोराएर लग्यो, आफ्नो उन कत्रिनेको सामु भेडा मौन भइजाए, उसले पनि आफ्नो मुख खोलेन। हेर्नुहोस्, अब यहाँ येशूलाई यो समयमा केसँग तुलना गरिँदैछ? एउटा भेडा, एउटा थुमासँग। भेडाले जब उसलाई मारिने हुन्छ, उसको उन कत्रिँदा ऊ भाग्ने गर्दैन, चुप लागेर बस्छ, किन उसलाई थाहा छ कि मलाई पालेकै यसको लागि हो। यदि मैले मालिकलाई उन दिइनँ, मैले मालिकलाई मासु दिइनँ, दुध दिइनँ भने मेरो के अस्तित्व छ र? येशू ख्रिस्ट थाहा छ कि उहाँ किन आउनु भएको, उहाँ आउनु भएको नै यो दुःख सहनको निम्ति थियो है। अनि अझै पढ्नुहोस्। अत्याचार र हिंसाद्वारा उनीहरू उसका सन्तानको बारेमा कसले विचार गर्न सक्छ? किनकि उन जीवितहरूको देशबाट अलग गरियो र मेरो प्रजाको अपराधको निम्ति उसलाई कुटाइ पर्यो। मेरो प्रजाको अपराधको निम्ति उसमाथि कुटाइ पर्यो। परमेश्वरले हामीलाई अझै पनि प्रजा भन्दै हुनुहुन्छ। मेरो प्रजाको कारण ऊमाथि के पर्यो? कुटाइ पर्यो। वास्तवमा कसको कारण हो यसलाई कुटाइ परेको? हाम्रै कारण त हो। परमेश्वरले बनाएको मानिसको कारण परमेश्वर आफैले यहाँ दण्ड भोग्दै हुनुहुन्छ। कति अद्भुत कुरा छ यहाँ। आफैले बनाएको मानिसको लागि आफै नै दण्ड सहने योग्यमा उहाँ पुग्नु पर्यो। कति उहाँले प्रेम गर्नुहुन्छ। यहाँ परमेश्वरको प्रेम झल्किएको छ है। एक एक शब्दमा तपाईँ परमेश्वरको मन देख्न सक्नुहुन्छ हामीप्रति कस्तो छ उहाँको भनेर। अनि त्यसपछि हेर्नुहोस्, एउटा धर्मी मानिसको चिहान दुष्टहरूसित बनाइयो। तापनि दोष बलि चाहिँ पुरानो नियममा दोष बलि भन्ने एउटा बलिदान छ। 5वटा बलिदान मध्ये परमेश्वरले येशूलाई पनि दोष बलिको रूपमा प्रस्तुत गर्दै हुनुहुन्छ। दोष बलि के को लागि गरिन्छ? अर्काको साटोमा गरिने बलिदान।
या मैले पाप गरेँ, मेरो पापको कारण मैले एउटा जानवरलाई, परेवालाई या अब गाई अथवा जे पनि छ थुमालाई लगेर मेरो साटोमा लगेर चढाउने बलिदान, अब उपरान्त म माथि आउने दोष यो माथि पर्दैछ, यसलाई मैले नाश गर्दैछु। अब त्यस्तै यहाँ दोष बलि बन्नुभयो प्रभु येशू ख्रिस्ट, हाम्रो साटोमा दोष बलि है। अनि उसले आफ्ना छोराछोरीलाई देख्नेछ र आफ्नो दिन बढाउनेछ र परमप्रभुको इच्छा उसकै हातमा उन्नत हुनेछ। उसका प्राणको वेदनापछि उसले जीवनको ज्योति देख्नेछ र सन्तुष्ट हुनेछ। आफ्नो ज्ञानद्वारा मेरो धर्मी दासले धेरैलाई धर्मी बनाउनेछ र उसले तिनीहरूका अधर्म बोक्नेछ। यसै कारण महानहरूसँगै उसलाई पनि म एक भाग दिनेछु र उसले लुटको माल सामर्थ्यसित बाँड्नेछ, किनभने उसले आफ्नो जीवन मृत्युमा खनायो र ऊ अपराधीहरूको गन्तीमा भरियो, किनकि उसले धेरैको पाप बोक्यो र उसले अपराधीहरूका निम्ति मध्यस्थता गर्यो। आमेन आमेन। हुन्छ, यो वचन यति नै राखौँ हामी। यहाँ येशूले भन्नुभयो कि अब सकियो भन्दाखेरि यहाँ बनिएका हरेक भविष्यवाणीहरू उहाँले पुरा गर्नुभयो, एउटा पनि छुटेको छैन। आउनुहोस् हामी आँखा बन्द गरौँ, केही समय हामी प्रभुको चरणमा जाउँ। अनि त्यसपछि यो गुड फ्राइडेको दिनमा हामीले गर्नुपर्ने कुरा यही हो, जसरी येशूले भन्नुभयो मलाई दिएको काम मैले पुरा गरेँ। आज परमेश्वरले तपाईँलाई र मलाई पनि एउटा काम सुम्पनु भएको छ। हामी कतिको त्यसप्रति विश्वासयोग्य छौँ? गुड फ्राइडेमा हरेक साल हामी प्रभु मैले पाप गरेँ मलाई क्षमा गर्नुहोस् भनेर मात्र सीमित भएर प्रार्थना गर्नुभन्दा पनि प्रभु म पाप क्षमा पाएको छु, अब उपरान्त म तपाईँको काम गरेर अगाडि बढ्न चाहन्छु भनेर प्रार्थना गर्नु अझ उत्तम प्रार्थना।